अहिले म पूर्व सिक्किमको डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको अघि उभिएकी छु र आज विशेष गरी यहाँ जुन गान्तोक र मार्तम कन्स्टिट्युएन्सीको चुनाउ बाइपोल भएको थियो त्यसको काउन्टिङ रहेको छ र 8 बजेदेखि आजको यो काउन्टिङ सुरु गर्ने भनिएको छ र जो जो पनि प्रत्याशीहरू हुनुहुन्थ्यो जो जो पनि क्यान्डिडेटहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो रिजल्ट सुन्नको निम्ति यहाँ आइसक्नु भएको छ र एउटा नयाँ कुरा तपाईँ समक्ष एउटा जानकारी गराउन चाहन्छु विशेष गरी सेक्युरिटीलाई लिएर यस बाइपोलमा निकै बन्द बेसी चाँजो मिलाइएको छ बेसी टाइट सेक्युरिटी यसपालिको यो जुन काउन्टिङमा हामीले देख्न पाइरहेका छौँ र कुनै पनि प्रकारको वाहनहरू अफिसियल वाहन बाहेक अरू वाहनहरूलाई यहाँ पस्न दिएको छैन र दुईवटा गेट एउटा एन्ट्री पोइन्ट बनाइएको छ एउटा मेन गेटमा छ र यहाँ पनि एउटा एन्ट्री पोइन्ट बनाएको छ र एउटा टाइट सेक्युरिटीको साथमा आजको यो जुन बाइपोलको जुन काउन्टिङ छ यो हुन गइरहेको छ र लगातार रूपमा हामी यस काउन्टिङको इन्फर्मेसन तपाईँहरू समक्ष लिएर आउनेछौँ र यसै गरी हाम्रो सिक्किम क्रोनिकलको एडिटर निर्मल मङ्गर नाम्चीबाट तपाईँहरू समक्ष त्यहाँको काउन्टिङको इन्फर्मेसन अपडेट्सहरू तपाईँहरू समक्ष ल्याउनेछ र सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला आजको यो बाइपोलको काउन्टिङको रिजल्टको निम्ति Okay.